सबभन्दा धेरै विद्वानहरू बुद्धिजीवीहरू छटपटाएको देखिन्छ, जनतामा भ्यासा पलाएको छ, पढे लेखेकै हौ भन्नेहरू छटपटाएको देखिन्छ। आज मैले पनि आज मात्रै पनि एकजना बुद्धिजीवीले के चटपटी छटपटी कि के भनेर लेखेका देखेँ। साह्रै ठुलो घोडाले चाहिँ छातीमा जोर लाएर हाने जस्तो उहाँलाई केमा परेको हो भने रेल पनि आउँछ भने आउँछ, पानी जहाज पनि चलाउने भने हो समुद्रमा अचम्म भयो। उहाँ जुन देशको समुद्र छैन तिनले पानी जहाज चलाएका छन् कि छैन त्यो थाहा पाउनु पऱ्यो कि परेन अलिकति। यो समुद्र भनेको जसको किनारा जोडिएको छ त्यसको मात्रै समुद्र हुँदैन, अरूले पनि प्रयोग गर्न पाउँछ। त्यसै कारण हामीले भारतसँग पार्वन सम्बन्ध राखेका छौँ, सन्धि गरेका छौँ, चिनसँग सम्झौता गरेका छौँ। यसकारण कि हामी प्रयोग अरूले पनि गर्न पाइन्छ, जसले समुद्र जसको सिमानाले समुद्र छँदैन त्यसले पनि प्रयोग गर्न पाउँछ। मैले अस्तिका दिन बोलेँ, कहिले तत्काल तपाईँ आइदिनु, अलिकति हामी तयारी गर्छौँ, केही समय लाग्छ तर चलाउँछौँ भने एकछिन पे पछिदेखि खुब उदम देखियो। कसैले कागजका त्यहाँ झन्डा राखेको थियो, कसैले पहाडमा जहाज बनाइदिएर झन्डा हालेर देखियो। बुद्धिलाई सलाम गर्नुपर्छ, तर एउटा कुरो म के स्मरण गराउन चाहन्छु भने हिजो मलाई थाहा भयो, मलाई याद पनि थिएन, थाहा पनि थिएन, 27 सालमै पानी जहाज किन्न एडभान्स दिइसकेको रहेछ नेपालले, गैना दिइसकेको रहेछ, कानुन बनाइसकेको रहेछ, नेपालको पानी जहाजको झन्डा कसरी राख्ने कहाँ राख्ने त्यो गजेटमा प्रकाशित भइसकेको रहेछ, हिजोको मलाई थाहा भयो। मैले त पहिले नै सबभन्दा पहिले भने होला पानी जहाज 27 सालमै कानुन सानुन बनाएर अड्डा खोलेर गइसकेको रहेछ, त्यति बेला अलिकति पैसा तिर्न नसकेर फेरि पछि हट्या रहेछ नेपाल, त्यसपछि त्यो कुरा हरायो। अरूको रेल आउँछ भने काठमाडौँ रक्सोल हामीले आफ्नो रेल बनायौँ भने यहाँदेखि कलकत्ता विशाखापट्टनम कतिसम्म पुग्दैन र अब केही गर्छ भन्न नहुने गर्छु भन्न नहुने नेपाल हो। बुद्धिजीवीलाई चटपटी जस्तो लागेको छ कि बाटा अलिकति चौडा बनाउँछु भनेको चटपटी जस्तो लाग्यो। नवलपरासीमा हामीले एउटा पहाड नै 10 किलोमिटरको पहाड फलाम खानी पत्ता लगाइसक्यौँ, अब उत्खनन त्यसको प्रशोधन सुरु हुन्छ। बुद्धिजीवीहरू सक्नुहुन्छ मैले यो इन्भर्टेड कमाका बुद्धिजीवी भन्दै कमसेकम 10 खर्बको 10 खर्ब बराबरको नेपालको एक वर्षको सिङ्गै बजेट जति त्यो खाने एउटाबाट आउने हो। दैलेखमा हामीले उत्खनन सुरु गरेका छौँ, अब यो सर्वे गरिसक्यौँ, उत्खनन गर्दैछौँ अब हामी, अलिकति त्यसलाई चाहिँ अन्तिम निष्कर्ष पुर्याउन बाँकी छ कि कति तेल त्यहाँभित्र छ र कहाँनिरबाट निकाल्नुपर्छ त्यसको हामी सर्वे गर्दैछौँ। नेपालबाट निकाल्न पाइन्छ कि पाइँदैन बुद्धिजीवीहरूले भन्दै थियो, पाइन कि नपाइन। बाटा बनाउँछौँ हामी, पाइप सबैतिर बनाउँछौँ, तर भएसम्म आत्मनिर्भर हुन्छ। अब म पगेनीजीलाई भन्छु, दक्षिणको तेल हाल्दा हाल्दा हैरान भइयो, उत्तरको तेल हाल्ने इच्छा नगरौँ, अब आफ्नै तेल बनाउने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, 2 वर्षभित्र नेपालमा आफ्नै पेट्रोल उत्पादन गर्न आउँछ। यो हाम्रो योजनाका साथ नीति कार्यक्रमका साथ म भनिरहेका 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ।
यी मान्छेहरू बुद्धिजीवीहरू होइन, भारतमा युवाहरू पठाउँछौँ मलेसिया पठाउँछौँ भनेर खुसी हुन्छ। म वास्तवमा जनताबाट होइन, केही बुद्धिजीवीहरूबाट हैरान भइसक्यो। विकास गर्छ भन्न नहुने, गर्नु भन्न नहुने, अगाडि बढौँ भन्न नहुने, राष्ट्रिय एकता बनाऊ भन्न नहुने, बिना सुत्तिका नचाहिने कुरा गरेर कुराकानी गर्न बोलाएको छु सिंहदरबारमा। आरामसँग आउनुहोस्, कुरा गर्नु, घाममा परेको छु, गर्ने कुरा होइन, मैले आह्वान गरेको छु, आग्रह गरेको छु, आउनुहोस् कुराकानी गर्नु। जाइजमा कुरा गर्नु, जाइज कुरा गरिदिने, आउनुहोस्, के छ जाइज कुरा गर्नु। तर नहुने नहुने नचाहिने कुराहरू हामी कसैले पनि गर्न हुँदैन। आउँदो वर्ष 6.5% बढ्ने गरी कम्तीमा तीव्रताका साथ अगाडि बढाइन्छ, चुनौतीपूर्ण छ। यत्रो भुइँचालोले ध्वस्त पारेको छ, त्यसलाई पुनर्निर्माण गर्नु छ, सँगसँगै हामीले अनेक कामहरू गरेको छ। अब अहिले छटपटी छ, नीति कार्यक्रम आउँदा अलिकति छटपट आयो, बजेट आउनै नदिने एउटा षड्यन्त्र थियो, त्यो षड्यन्त्र पार लागेन। अब नीति कार्यक्रम त आइहाल्यो, बजेट आउँछ भन्ने क्लियर छ मान्छेलाई, बजेट आउँछ, देश विकास गर्ने बजेट आउँछ, पिर मान्नु के हो, देश बनाउने बजेट आउँछ, देशलाई अगाडि बढाउने बजेट आउँछ, जनताले हेर्ने बजेट आउँछ, अनि न्यूनतम पारिश्रमिक कहिले पाइन्छ भनेर महिनामा रेपेसी पाइहाल्छ, कसैले लिन्न भनेर त मलाई थाहा छैन, लिनु महिनामा रेपेसी दिनु हुन्छ, महिनामा रेपेसी दिन्छ, दिनु चाहिँ त्यसरी यस्तो क्या हो। देश बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ, देश बनाउन सकिन्छ, यहाँबाट निजगढसम्मको बाटो बनाउन सकिन्छ, सक्दैन नेपालले वत्रो बनाउला भन्ने चाहिँ यहाँदेखि निजगढको नेपालले दुनियाँमा नेपालीहरू कहाँ कहाँ पुगेर पत्ता हेर्नुहोस् त, कसले बनाएको थियो, सारा नेपालले बनाएको छ, नेपालीहरूले बनाएको छ, मलेसियामा पत्रकत्र कहाँ, हङकङका ब्रिजहरू हेर्नुहोस्, नेपालले बनाएको छ, नेपालीहरूले बनाएको छ, अनि नेपाली यहाँ चाहिँ सक्दैन। अनि हाम्रा इन्जिनियर चाहिँ इन्जिनियरै होइनन् कि क्या, यत्रो इन्जिनियर छन् हामीसँग, अलिकति यसो हेऱ्यो भने त भेटिँदो रहेछ त, पहिलेको सरकारले चाहिँ भेट्ने पहिले नभेट्ने के हो, अहिलेको सरकारले त भेट्यो। अब यो कुरो मन नपराउने कोही पत्रकार कतै दिमागले भेट्नुभयो भने कावासोतीभन्दा अलिकति उत्तरपट्टि, त्यहाँबाट उत्तर चढेर माथि पासतिर पाहाडतिर जान, त्यहीँनिर भेटिन्छ भन्ने कुरा बताइदिनुहोस्